अनि त्यसपछि नेतृत्वमा विश्वास नगर्ने र मात्र कानुनले बाध्यकारी बनाइदियो भने मात्रै समावेशिताको कुरा गर्ने र त्यसलाई पनि संशोधन गर्नुपर्छ भनेर चाहिँ राजनीतिक एजेन्डाहरू पनि पटक पटक ल्याउने प्रावधान चाहिँ देखिरहेको छ। हस्, धन्यवाद। म अब लीलादेवी गढतोलासम्म आउँछु। यहाँलाई चाहिँ अलिकति म अलिक प्राविधिक अलिक प्रश्न गर्न चाहन्छु। संविधानमा त व्यवस्था छ, तर त्यो कार्यान्वयन गर्ने गर्दाखेरि त्यो ग्लास सिलिङ भन्छ नि, एउटा ग्लास सिलिङ भन्ने अवधारणा छ होइन, त्यो रोक्ने बाधाहरू अडचनहरू। अनि अझ यहाँ त ब्युरोक्रेसीको त्यो एउटा सुप्रिम ठाउँमा पुग्नुभयो होइन, त्यसका तपाईँको आफ्नै भोगाइहरू पनि होलान्। व्यवस्था हुँदा कारण हुँदाखेरि पनि व्यवस्था, अघि कुन्दनीजीले भने जस्तो 6% मात्रै छ, व्यवस्था त गऱ्यौँ नि हामीले, त्यो नहुन दिने कुराहरू के रहेछन् सहयोग? तपाईँले के भोग्नुभयो? व्यवस्था भएका कुराहरू जस्तो हामी जानेछ, संविधानमा नागरिकता देऊ भन्छ कि कानुन बन्दैन? कानुन बन्यो भने नि सिड्युली दिँदैन, सामान्य हो नि। कानुन छ, संविधानमा छ, सकेसम्म कानुन नबने, कानुन बन्यो भने एउटा व्यक्ति सिड्युली नदिने होइन, यस्ता खालका समस्याहरू छन् तपाईँको आफ्नो भोगाइमा। हाम्रो संविधानमा जो समावेश भयो महिलाहरूको सवालमा, अझ विशेष गरी हामीले दुईवटा मध्ये एउटा भन्यौँ तर उपजाति सबै महिला भन्ने सङ्गठन स्थापित गरिदियौँ होइन, यदि बैमान गऱ्यौँ कि हामीले दुईवटा पार्टी हुँदाखेरि गर्नु पर्दैन भनेर भनिदेऊ होइन, यी यावत कुरा छ। यहाँको भोगाइ अलिकति सुनाउन। धन्यवाद मान्यजीलाई, मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा यो नेपाल राष्ट्रसभाको संसदीय दललाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो संविधान जारी भएको सायद आज 9 वर्ष पुगेर 10 वर्ष लाग्दैछ। अब हामी नेपालीहरूको भनाइअनुसार यसलाई के भन्ने, इन्फेन्ट भन्ने या टिनेजमा त छिरेकै छैन। अब अघि हाम्रो कुञ्जनीजीले भनेको कुरामा मेरो कुनै बिमती पनि छैन। अब अघि मान्यजीले भन्नुभयो ग्लास सिलिङ चाहिँ तोड्न बाँकी नै छ भनेर, हामी कहाँमा समावेशी चाहिन्छ भन्ने कुरा आवाज चाहिँ धेरै पछि उठेको हो। अघि पनि हाम्रो उपसभापतिज्यूले भन्नुभयो 1910 सालको मुलुकी ऐनमा सायद हामी यसरी बस्न पनि पाउँदैनथ्यौँ होला, त्यो कानुन बमोजिम, लिखित कानुन बमोजिम एउटै मञ्चमा बस्न पाउने अवस्था थिएन हाम्रो। भनेपछि 1910 सालको मुलुकी ऐनबाट हामी यहाँसम्म आइपुगेका छौँ र यो समानुपातिक समावेशीको संविधानमै व्यवस्था भएको, हुन त 2047 सालको संविधानमा नि केही व्यवस्था थियो, पोजिटिभ डिस्क्रिमिनेसन गर्न सकिन्छ है भन्ने व्यवस्था थियो, तर त्यो 47 सालको संविधान चाहिँ कस्तो बेलामा आएछ भन्ने अघि एकजना कविता पनि भन्दै हुन्थ्यो, पञ्चायतको ढङढङ्गीबाट छोडेर हामी चाहिँ त्यो संविधान ल्याएका रहेछौँ, हामीले लेख्नलाई चाहिँ लेखेछौँ तर हाम्रो चाहिँ त्यो ढङढङ्गीबाट हामी बाहिर निस्केका रहेनछौँ। 47 सालको संविधानले जुन पोजिटिभ डिस्क्रिमिनेसन गर्न सकिन्छ भनेको ठाउँमा हाम्रो पोजिटिभ डिस्क्रिमिनेसन आएन, त्यसबाट चाहिँ एकदमै पेसिभ रूपमा आयो। बरु अलिकति अदालतलाई धन्यवाद दिनुपर्छ, अदालत थोरै अग्रगामी भएर आयो, अदालतले बरु केही समावेशीको किसिमले, केही पोजिटिभ डिस्क्रिमिनेसनको किसिमले अगाडि आयो भने राज्यका अरू ठाउँमा अरू कानुनहरूमा चाहिँ एकदमै कछुवाको गतिभन्दा पनि कम हिसाबले आएको थियो। सायद त्यसलाई पनि हामीले अन्यथा भन्नुभन्दा हाम्रो सामाजिक धारणालाई नै हेर्नुपर्छ कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ, किनभने पञ्चायतबाट भर्खर निक्लेको हामी नयाँ सिस्टममा चाहिँ गएको, तर त्यो नयाँ सिस्टमले हामीलाई सिकाइसकेको अवस्था नभएको। अब 63 सालमा हाम्रो अर्को अन्तरिम संविधान आयो, त्यो अन्तरिम संविधानले अलिकति हामीलाई फरक धारणा सोच्न चाहिँ बाध्य बनाएको हो। त्यस बेलाको बाध्य भइसकेपछि बल्ल सरकारले चाहिँ महसुस गर्यो भन्नु पर्यो कि ए अब चाहिँ समानुपातिक समावेशी हिसाबले अगाडि गइएन भने हामी धेरै पछाडि हुने रहेछौँ भन्ने हिसाबले त्यहाँ चाहिँ सुरु भएको अवस्था छ। थोरै त्यहाँ सुरु भएको छ, तर त्यो अन्तरिम संविधान थियो र अन्तरिम संविधान भएपछि बल्ल राज्यले चाहिँ ओहो समानुपातिक समावेशीलाई जबसम्म कानुनमा व्यवस्था गरिँदैन तबसम्म यसलाई त अवसरको रूपमा कहीँ कतैबाट आउने रहन्छ। किन भन्दाखेरि म चाहिँ फेरि त्यही पछाडि हाम्रो पञ्चायती व्यवस्थाको ढङढङ्गीको हिसाबले नै भनौँ, महिलाहरू कमजोर छन्, महिलाहरू नै कमजोर छन् भनेपछि झन् त्यसभन्दा पछाडिको दलितको त हामीले कुरै गरेनौँ। अब जुन ठाउँमा त्यो महिलाहरूलाई पछाडि छन् भन्नेको मतलब चाहिँ दलितभित्र पनि महिला पछाडि,
हजुरहरूले अन्यथा नमान्नु होला, आदिवासी जनजातिभित्र पनि महिला पछाडि, मधेसीभित्र पनि महिला पछाडि, त्यसैले महिलाहरू पछाडि बसेर एउटा रथको दुईवटा पाङ्रा भएर हिँडेका हामी, एउटा पाङ्रो चाहिँ कमजोर अर्को पाङ्रोले मात्रै काम गर्दो रहन्छ भनेर त्यसपछि चाहिँ अलिकति सरकारको चेतनाबाट अगाडि बढेर अनि कानुनमा संशोधन गर्न थालेको अवस्था हो। र त्यो कानुनमा संशोधन मलाई लाग्छ 64 सालदेखि सुरु भएर 65 सालदेखि 2065 सालदेखि मात्रै बल्ल कार्यान्वयनमा आएको अवस्था छ। त्यो हिसाबले हेर्दा अहिले हामी 15 वर्षमा छौँ, 15 वर्षमा छौँ, तथापि हामीले 10 वर्षमा एकचोटि हामीले अध्ययन गर्नुपर्थ्यो, यसलाई परिमार्जन गर्नलाई के गर्नुपर्छ भनेर हामी 75 सालमा गर्नुपर्ने, हामी 75 सालमा चाहिँ संविधान 2072 सालमा आएको कारणले र त्यसले चाहिँ हाम्रा 31 वटा अधिकारहरूलाई चाहिँ फन्डामेन्टल अधिकारको रूपमा मान्यो। अघि उहाँले भन्नुभयो सामाजिक न्यायको कुरा गर्यो, प्रस्तावनाले नै समानुपातिक समावेशीको नि कुरा गर्यो, राज्यका निर्देशक सिद्धान्तले गर्यो, विभिन्न क्लस्टरहरूलाई पनि समावेशीमा ल्याउनुपर्छ भनेर गरेको अवस्था छ। तथापि त्यसमा चाहिँ महिलाहरूलाई 33% पुर्याउने भनेर आज अरूको विशेष गरी लाँदाखेरि र 33% पुर्याउनलाई जम्मा दुई खालको हुने रहेछ, एउटा पोलिटिकल किसिमले मनोनयन गर्ने पदहरू हुने, अर्को चाहिँ जुन हामी लोकसेवाबाट परीक्षा दिएर म जस्तो आउने हिसाबले र 65 सालभन्दा पछाडि जुन आरक्षण गरिदिएको छ त्यसले गर्दा सरकारी सेवामा अलिकति अगाडि भएको छ। तर एउटा दुःखको लाग्दो कुरा चाहिँ मैले भन्नै पर्छ, आजसम्म पनि कुनै पनि राजनीतिक दलमा महिलाहरूको पनि त नेतृत्व त पुगेको छैन नि, भएको छैन नि, त्यो कुनै परीक्षा दिएर जानुपर्ने ठाउँ पनि होइन। तर किन महिलाहरूलाई राजनीतिक दलमा अथवा दलितलाई जनजातिहरूलाई किन पत्याइँदैन त, त्यो पनि त अर्को एउटा क्वेसन त बाँकी नै छ। त्यसैले ग्लास सिलिङ सरकारी सेवामा भन्दा पनि ग्लास सिलिङ तोड्न पर्ने चाहिँ बाहिर देखेछु मैले, जब नेतृत्वमा समावेशीकरण आउँदैन तबसम्म अन्यत्रमा बिस्तारै बुझाउँदै जाँदाखेरि चाहिँ त्यसले परिणाम चाहिँ ढिलो आउँछ जस्तो लाग्छ। हस् म नागरिकताको विषयमा पछि फेरि यहाँलाई पनि धन्यवाद। अब म तुलनारायण शाहसँग कुरा गर्छु। यहाँहरू दुईजनासँग चाहिँ नि मैले संविधानमा व्यवस्था के छ भन्ने कुरा गरेँ, तुलादाईको चाहिँ नि एकदमै आलोचनात्मक क्षेत्र हो उहाँको, उहाँले हामीलाई त्यसरी नै समृद्ध बनाउँदै आउनु भएको छ। समुच्चनमा यो संविधानमा कहाँ कहाँ विभेद छ त्यसरी चाहिँ नि भनिदिनु भयो भने अलिक सजिलो हुन्थ्यो। धन्यवाद सन्तोषजी। सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीलाई म धेरै नै धन्यवाद दिन चाहन्छु, यस्तो खालको फरक विचार राख्ने, हामी जस्तो मान्छेलाई पनि बोलाएर कुराकानी सुन्ने, कुराकानी गर्ने जुन प्रयास गर्नुभएको छ, मलाई लाग्छ यसले नेपालको समग्र राजनीतिक एउटा वृत्त र राजनीतिक चिन्तनलाई नै अलिकति समृद्ध बनाउने हो। फरक विचार, फरक धारणा राख्ने मानिसहरूको विचार झन् बढी सुन्नुपर्छ जस्तो मलाई लाग्छ। कतिपय कुराहरूमा, वैचारिक कुराहरूमा हाम्रो मत भिन्नता होला, तर विचार र मन्थनले गर्दा नै सबै कुराहरू अगाडि बढ्ने हो। यो प्रयासको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो दिन अब सन्तोषजीले पृष्ठभूमिमा धेरै कुरा भनिसक्नु भएको छ र मैले बोल्नुभन्दा पहिला डाक्टर स्वर्णिम वाग्लेले आफ्ना कुराहरू राख्दाखेरि मैले भन्नुपर्ने र मैले सोचेको कुरा कतिपय उहाँले भनिसक्नु भएको छ। संविधानमा के कुराहरूमा संशोधन गर्नुपर्ला वा के यसका गुण अवगुण अथवा विपक्ष अथवा यसको विरोध गर्ने त्यति बेला आफ्ना कुराहरू परेनन् भन्ने समुदायका कुराहरू राख्नुभन्दा अगाडि डक्टर वाग्लेको कुरालाई म थप्ने, म एउटा चाहिँ हिन्दी फिल्मको एउटा डायलगलाई म यहाँ उल्लेख गर्न चाहन्छु। गफला भन्ने एउटा हिन्दी फिल्ममा एउटा छोरा सेयर मार्केटमा इन्ट्री गर्दाखेरि उथलपुथल ल्याइदिन्छ, त्यहाँका स्थापित खेलाडीहरूको व्यापारमा धेरै ठुलो बदलाव आउँछ र ती सबै एक भएर ती युवालाई टार्गेट गर्छ। उसको बुवाले उसलाई सम्झाउँछ, त्यो छोराले भन्छ कि सबै कुरा त कानुनले गर्ने हो नि त, अनि उसको बुवाले भन्छ तुम नहीं समझते हो बात, ये कानुन जो है ना ये बडे लोग बनाते हैं, अपने आप को टिका रखने के लिए बनाते हैं। अघि डक्टर वाग्लेले भनिराख्दाखेरि यो के हो, यो
नेपालमा यो डिबेट हुँदाखेरि खास गरी म मधेसभित्र पनि कुराकानी गर्दाखेरि म त्यहाँनिर पनि विपक्षी भइदिन्छु. जति बेला संविधानको कुरा हुन्छ, एन कानुनको कुरा हुन्छ, वकिल साथीहरूलाई बोलाएर उनको कुरा धेरै सुनिन्छ कि. मेरो सुरुदेखिको बुझाइ के हो भने, यो संविधान यदि वकिलहरूले बनाउने दस्तावेज भएको भए बार एसोसिएसन को अधिवेशनबाट पारित हुनुपर्ने थियो, तर यो त संविधान सभाबाट पारित भयो वा नेताहरूले बनाउने हो. त्यसैले यो कम्प्लिटली पोलिटिकल डकुमेन्ट हो. र डक्टर वाग्लेले भने जस्तै राज्यको साधन स्रोतमाथि त्यसलाई कसरी चलाउने वा अर्को शब्दमा भन्नुपर्दा त्यसलाई कसरी कन्ट्रोल गर्ने नै यसको मूल उद्देश्य हो. त्यसैले अब सन्तोषजीको कुरामा आउँदाखेरि आजको दिनमा जति बेला संविधान यो हलबाट सार्वजनिक हुँदै गरिरहेको थियो भइराखेको थियो 2072 सालमा, हामी आजको दिन र यो हल भएको हुनाले मलाई याद आउँछ जति बेला यहाँ संविधान घोषणा हुँदै थियो देशको एउटा ठुलो जमात ठुलो जनसङ्ख्या त्यसको बहिष्कार गरिराखेको थियो. संविधान सभाभित्रका सदस्यहरू बहिष्कार गरिराखेका थिए र जति बेला एक भागमा दीपावली मनाइराखेको थियो अर्को ठाउँमा चाहिँ ब्ल्याकआउट भइराखेको थियो. त्यो के थियो कन्टेक्स्ट, त्यस्तो किन भएको थियो र आज हामी कहाँ पुगेका छौँ, यसको लागि अब समय थोरै होला. तर मलाई के लाग्छ भने कि अब समावेशीमा आऊ, यसबाट अरू कुराहरूमा जाँदै गर्दाखेरि कुराहरू अगाडि आउँछ. नेपालमा समावेशिता कसैको दया मायाबाट प्राप्त भएको अधिकार होइन, पहिला यो कुरा बुझौँ. 2063 सालको अन्तरिम संविधान पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यति बेलाका शासन सञ्चालन गरिराखेका दलहरूको मात्रै कृपाबाट पनि आएको होइन. उहाँले अघि उद्घोष गर्दाखेरि यो सातौँ संविधानको प्रसङ्ग जुन ल्याउनु भयो, यो किन यस्तो भयो भन्दाखेरि पटक पटक नेपालमा संविधान बनाइयो तर नेपालको सामाजिक संरचना नेपालको राज्यको संरचनामा प्रतिनिधित्व नहुँदाखेरि राज्य सञ्चालनको लागि बन्ने राजनीतिक दस्तावेज कानुनहरूको सङ्ग्रह पटक पटक फेर्नु परेको. त्यसैले 2063 सालको अन्तरिम संविधानले के स्वीकार गरेको थियो भने कि विगतको राज्य सञ्चालनको क्रममा संरचनागत विभेदका कारण नेपालमा धर्मको आधारमा मुस्लिम, लैङ्गिक हिसाबले महिला दिदीबहिनीहरू, जातको हिसाबले दलित समुदायका मानिसहरू, क्षेत्रको हिसाबले र भाषाको हिसाबले मधेसी समुदाय, संस्कृति र भाषाको हिसाबले आदिवासी जनजाति, यी समुदायहरू नेपालमा सीमान्तकृत भएका छन्, पछाडि बढेका छन्, यिनलाई मूलधारमा ल्याउनको लागि विशेष व्यवस्था गर्नुपर्छ भनेर ऐतिहासिक विभेदलाई अन्तरिम संविधानले स्वीकार गरेको थियो. त्यसलाई टेकेर नयाँ संविधान वा त्यसपछिको व्यवस्थामा आरक्षण वा समानुपातिक प्रतिनिधित्वको धारणा नेपालको कानुनी दस्तावेजमा प्रवेश पाएको. त्यसैले समावेशिताको कुरा वा आरक्षणको कुराको पहिलो एउटा सैद्धान्तिक आधार चाहिने विगतमा भएको ऐतिहासिक विभेदको क्षतिपूर्ति हो. यो कुरा हामी प्रश्न बुझ्नुपर्छ. दोस्रो कुरा चाहिँ यो संविधानको दुईटा धारा जुन अघि पनि उल्लेख भयो, धारा 18 समानताको हक र धारा 42 सामाजिक न्यायको हक, यो दुईटा धाराहरूले एश्योर गरेको हक र अन्तरिम संविधानले स्वीकार गरेको ऐतिहासिक विभेदको क्षतिपूर्ति गर्नुपर्ने, यो तीन कारणले गर्दाखेरि नेपालमा आरक्षणको प्रावधान आरक्षणको व्यवस्था कानुनी रूपमा प्रवेश पाएको हो. अब त्यसपछि चाहिने यसमा यसको अब जुन आजको बहस छ कि यसमा चाहिने सन्तोषजीले पनि प्रश्न गर्नुभयो के कुरा सुधार गर्नुपर्ने हो. अब संविधानको धारा संविधानको स्पिरिटमा संविधानले लिन खोजेको लाइनमा समस्या छैन, समस्या त्यसपछि त्यसको कार्यान्वयनमा छ. समस्या त्यसपछि त्यसमा त्यसको लागि बनेका कानुनहरूमा जुन किसिमले खेलिएको छ त्यसमा समस्या छ. अब आरक्षणको मात्रै कुरा गर्ने हो भने जो पछाडि पढेका थिए, जो सीमान्तकृत थिए, जसका प्रतिनिधि थिएन, तिनको लागि नै आरक्षण ल्याइएको हो. राजनीतिमा समानुपातिक निर्वाचन प्रणाली मार्फत ती समुदायहरूलाई कोटा दिइयो,
र राज्यको जुन ब्युरोक्रेसी जुडिसियरी सेक्युरिटी छ त्यसभित्रको आरक्षण मार्फत चाहिँ त्यहाँनिर राज्यको स्थायी सत्तामा प्रवेशको लागि आरक्षण दिएको आज जस जसले आरक्षण पाएको छ नयाँ संविधान अन्तर्गत कि त्यो सबै समुदाय सीमान्तकृत समुदायहरू मात्रैले पाएका छन् यदि छैनन् भने संविधानको स्पिरिटलाई हामीले मेन्टेन गरेका छौँ कि छैनौँ हामी त्यसको सम्मान गरेका छौँ कि छैनौँ र आजको समावेशिताको सकस भनेको त्यो जसको सबै कुरामा ओभर रिप्रेजेन्टेसन छ ती समुदायले पनि आरक्षण पाउनु आजको नेपालको आजको संविधानको सबैभन्दा ठुलो आरक्षणको मामिलामा समावेशीकरणको मामिलामा सबैभन्दा ठुलो सकस मलाई त्यो जस्तो लाग्छ त्यसबाहेकका अरू कुराहरू उहाँको प्रश्नमा जाने हो भने फेरि यो विषयभन्दा अलिकति पर जानुपर्ने हुन्छ म उहाँको भावना मैले बुझेँ बढी जस्तो फोकस उहाँले आरक्षणमा गर्ने उहाँको जिम्मेवारी छ तर अब यसबाहेक चाहिँ यदि हामीले आजको संविधानमा संशोधन गर्नुपर्ने वा कुनै समुदायले त्यसमा आफ्नो फरक धारणा राखेको भन्ने कुरा सङ्घीय प्रदेशको रचनासँग सम्बन्धित छ भाषा नीतिसँग सम्बन्धित छ आरक्षणको लागि छुट्याइएको क्लस्टरहरूसँग सम्बन्धित छ अपनाइएको निर्वाचन प्रणालीसँग सम्बन्धित छ हुनसक्छ राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने व्यवस्थासँग सम्बन्धित हुनसक्छ तमाम कुराहरू छन् तर आजको यो आरक्षणको सवालमा समावेशिताको सवालमा सकसमा यदि हामी केन्द्रित हुने हो भने संविधानले बोकेको संविधानको मूल मर्म अनुसार नेपालमा कानुन आरक्षणको लागि वा समावेशिताको लागि बनेको कानुन त्यसलाई अक्षरशः त्यसको स्पिरिटलाई सम्मान गरेको मैले चाहिँ देखेको छैन यो नेपालको आजको ठुलो समस्या हस् थ्याङ्क यू एकदमै धन्यवाद ठुला दाई म अब अलिकति हिजो एउटा यस्तै एउटा छलफलमा म चाहिँ नि राजनीति शास्त्री विश्लेषक हरि शर्मासँग बसेको थिएँ एकछिन अनि उहाँले के भन्नुभएको थियो भने यो सद्भाव भन्ने कुरा पोलिटिकल्ली डेन्जर कुरा हो यो इट्स अ मेजोरिटेरियन होइन मेजोरिटेरियन आइडिया हो यो त्यस्तो हुँदैन सन्तोष भन्नुहुन्थ्यो मलाई उहाँले सद्भाव हुँदैन जस्टिस हुन पऱ्यो भन्नुहुन्थ्यो कुञ्जनीजीलाई मैले सोध्न खोजेको यो अहिले हाम्रो प्राज्ञिक लेखनमा लेखिन्छ नि दाइ त्यो असमावेशी अलग ब्र्याकेटमा राखेर समावेशी यसरी भनौँ होइन कि त्यो समावेश त छैन त्यो समावेशी आयोगले एउटा प्रतिवेदन ल्यायो र त्यो प्रतिवेदनले समावेशिता गर्नु पर्दैन भन्दै गयो होइन अनि सद्भावको कुरा छ यस्तो जुन सोसल कन्स्ट्रक्सनहरू छ कुञ्जनीजी तपाईँको आफ्नै तपाईँको नागरिकताको लागि पनि तपाईँले लड्नु भएको छ त्यो मलाई थाहा छ होइन तपाईँको अब कास्ट इट्सेल्फ इज त्यो कति ठुलो कुरा हो भन्ने कुरा त त्यो भोग्नेलाई थाहा हुन्छ होइन यो कुराहरूबाट तपाईँले मलाई अलिकति बताइदिनुहोस् न कि यो समावेशी आयोगको प्रतिवेदन होइन अब मेरो बुझाइ चाहिँ के हो भने मधेस दलित जनजाति महिला समावेश भएर अर्थपूर्ण नभएसम्म यो देशको समृद्धिको कुरा गर्नु भने झुटको खेती गर्ने हो भन्ने लाग्छ मलाई चाहिँ आई मे बी रङ होइन अर्थतन्त्र भनेको सबैको कन्ट्रिब्युसनबाट आउने हो हामीसँग त अब यत्रो धुरन्धर अर्थशास्त्री हुनुहुन्छ हामी बेला बेलामा त्यसमा छलफल पनि गर्छौँ त्यो कुञ्जनजी मलाई बताइदिनुहोस् कि साँच्चीकै हामीले त्यो समावेशिता नपर्ने ठाउँमा पुगेको हो अथवा हामीले त्यो सुनेको जस्तो सद्भाव छ त छैन छैन भन्ने कुरा त व्यावहारिक रूपमा हामीले हेर्न नै सकिराख्छौँ जस्तै अघि पनि प्रश्न उठ्यो व्यावहारिक रूपमा हेर्दाखेरि नेतृत्वमा साँच्चै नै सीमान्तकृत समुदाय पुग्यो कि पुगेन भन्ने प्रश्न हेर्दा छैन र त्यसमा पनि जहाँसम्म उपाय लाग्छ त्यहाँसम्म समावेशिताको सिद्धान्तलाई लत्याउने काम भएको व्यावहारिकता हामी सबैले देखेकै विषय हो र जहाँसम्म यहाँले प्रश्न उठाउनु भयो समावेशी आयोगसँग सम्बन्धित भएर विशेषतः प्रतिवेदनसँगै सम्बन्धित प्रश्न हो भन्ने लाग्छ मलाई यो विद्यमान सरकारी सेवामा आरक्षणले पारेको प्रभाव भनेर 69 सालमा उहाँहरूले एउटा प्रतिवेदन निकाल्नु भएको छ जसमा चाहिँ 79 जसमा चाहिँ 2091 पश्चात चाहिँ आरक्षणको अन्त्य हुनुपर्छ भन्ने खालको त्यो लाइनको देखिन्छ अब त्यसमा मेरो धारणा के हो भन्ने कुरा त भन्दा त्यसमा 6 आयोगले आफ्नो धारणा राखिसकेको छ यो विशेष गरेर 2080 माघ 5 उहाँहरूले एउटा धारणा नै राखिसक्नु भएको छ यो अचम्मको तर्क आउँछ कि जब हामी आरक्षणको कुरा उठाउँछौँ यो योग्यता तन्त्रको प्रश्न सँगसँगै लिएर आइन्छ र इन्ट्रेस्टिङ कुरा के छ भने समावेशी आयोग जसले यो प्रतिवेदन ल्यायो त्यहाँ आफै एक्जाम दिएर कोही पनि जानुभएको होइन त्यो पनि मनोनित नै भएको
पद बाट जानु भएको हो भनेपछि उहाँहरूले योग्यता तन्त्रको प्रश्न उठाइराख्नु भएको छ यो आफैमा कतिको जायज विषय हो भन्ने अर्को विषय होला तर विशेष गरेर अहिले हेरौँ न हामी के दलित आयोगमा मात्रै दलितको प्रतिनिधित्व हुनुपर्ने मधेसी आयोगमा मात्रै दलित मधेसीको प्रतिनिधित्व हुनुपर्ने महिला आयोगमा मात्रै महिलाको प्रतिनिधित्व हुनुपर्ने समावेशी आयोगले त सबैको समावेशिताको कुरा गर्ने होला नि त्यहाँ किन अन्य समुदायको चाहिँ प्रतिनिधित्व हुन सकेन प्रश्न त्यो पनि उठ्छ र यसलाई मैले समग्रतामा सर्वोच्च अदालतले गरेको फैसलाको दोस्रो संस्करणको रूपमा बुझेको छु किनभने सर्वोच्च अदालतले विशेषतः एउटा भाष्य निर्माण गरिदियो तरमारा वर्ग भन्ने भाष्य जुन भाष्यमा अदालतको आदेशलाई मान्ने कुरा त भयो तर विवेचना राख्ने हिसाबले हेर्दा आवश्यकता आधारमा आरक्षण दिनुपर्छ भन्यो तर आवश्यकता के हो भन्ने कुरा फैसलाले बोलिदिएन वर्ग हो वा जात हो के हो त बोलिदिएको अवस्था छैन अनि त्यो नबोलिसकेपछि विशेषतः त्यो प्रतिवेदनको भाषा भाषिक शैलीलाई हेर्दाखेरि कुनै राजनैतिक स्टेटमेन्ट जस्तो देखिन्छ जुन प्रतिवेदन भन्दा पनि बढी राजनीतिक स्टेटमेन्टको रूपमा र एउटा समुदाय र एउटा नस्लका मात्रै सक्षम हुन्छन् अरू चाहिँ सक्षम हुँदैनन् त्यसैले यो सक्षम असक्षमहरू चाहिँ आए भन्ने देखिन्छ तर एकचोटि फर्केर हेरौँ न व्यावहारिकता 2064 सालमा जुन संशोधन भएर विशेषतः निजामती सेवामा आरक्षणको विषय स्थापित भयो त्यो पश्चात आएकाहरूले मात्रै देश बिगारेको हो त र के चाहिँ यस्तो स्टेटमेन्ट के चाहिँ यस्तो वैज्ञानिक आधार छ जसले चाहिँ भ्रष्टाचारमा आरक्षणबाट आएका मात्रै परेका छन् त अथवा आरक्षण नपाएकाले चलाएको देश चाहिँ साँच्ची नै यस्तै हुने हो अथवा 14 वर्षमा नै सबै आरक्षणबाट आएकाले देश बिगारेका हुन् त यो त स्थापित हुन सकेको छैन नि र प्रतिवेदनकै हिसाबले हेर्दाखेरि पनि के देखिँदो रहेछ भने त्यो 6 आयोगले राखेको स्टेटसलाई हेर्ने हो भने हामी के देख्न सक्छौँ भने करिब करिब 1% मात्र वृद्धि भएको छ क्या आरक्षणले जुन चाहिँ समुदाय जुन लक्षित समुदाय हो उसको सरकारी सेवामा प्रवेश सँगसँगै राजनैतिक दलमा प्रवेशको कुरा पनि छ राजनैतिक दलमा नेतृत्वमा त त्यो देखिँदै देखिएन त्यो समावेशी चरित्र छँदै छैन त्यो त विशेषतः महिला नेतृत्वमा पुग्नलाई म्यामले अघि भन्नुभए जस्तो कि त महिलाले छुट्टै पार्टी खोलेर अध्यक्ष हुनुपर्ने देखियो दलितको लागि त्यस्तै अवस्था छ भनेको नेतृत्वमा विश्वास गर्ने त रहेन रहेछ त्यसैले गर्दाखेरि प्रत्यक्ष निर्वाचनमै चाहिँ हामीले देख्यौँ नि त त्यो कुरा त अब समानुपातिक समावेशिताको विषय पनि त्यहाँ नभएको भए त योसम्मको स्थिति पनि हुन्थेन तसर्थ आयोगले एउटा प्रतिवेदन दिएको विषय जुनको सन्दर्भमा वैज्ञानिक आधार छैन अध्ययन छैन र धेरैजसो चाहिँ यो विशेष गरेर सबै पुगेकै छ भन्ने जुन चाहिँ तर्क छ त्यो तर्क र अहिलेसम्म हामीले नै यो विशेष गरेर यो शक्तिको यो के हो भन्दाखेरि चरित्र हो शक्ति अरूमा हस्तान्तरण भएको कसैले पनि सहन सक्दैन जो शक्तिशाली वर्ग छ त्यसैले त्यो शक्तिशाली वर्गले अरूलाई अरू पनि पावरमा आउँदै गरेको देखिसकेपछि अरू पनि राज्यको संयन्त्रमा आउँदै गरेको देखेपछि त्यसलाई रोक्नका लागि कुनै वैज्ञानिक आधार बिना निकालेको तर्क भन्ने चाहिँ मेरो अनुमान हो हस् एकदमै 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 धन्यवाद तपाईँले धेरै कुरा गरिदिनु भयो यो बडा गजबको छ म कहिलेकाहीँ सोच जस्तो न्याय सम्पादनमै कतिपय कस्तो क्रूर महिला हिंसामा पनि जब पुरुष न्यायाधीश हुन्छ त्यसमा मलाई शङ्का लाग्छ किनभने उसले पुरुषको नजरियाबाट हेर्छ यस्ता धेरै कुराहरू छ अब यो संविधान म पहिलो कुरो त मलाई आफैले लागेको पनि संविधान नै बुझेको छैन भन्ने लाग्छ मलाई तुलादाई किन त्यो बुझेको भए त त्यो अनुसारको व्यवहार हुन्थ्यो होला भन्ने लाग्छ दिदी दिदिउँ न त कुञ्जनीजीले भनेको छ दिदिउँ न त गरिदिउँ न त महिलाको लागि गरिदिउँ न त हाम्रो अहिले पनि भाषा यही हो नि दलितको लागि गरिदिउँ न त यो छ यो एकदम ठुलो समस्या हो त्यही भएर हामीले इसेन्समा संविधानलाई बुझेनौँ भन्ने लाग्छ यहाँले भने जस्तो अनि समावेशिता भनेको कोटा सिस्टम रिजर्भेसनमै क्लस्टर हेर्ने हो भने सबभन्दा बढी खसारी आउने रहेछ फेरि त्यो सबैतिरबाट अपाङ्गता भएको महिला होइन गरिब वर्गका हिसाबमा अनि पिछडा वर्ग भनेर यसरी ताने भने आउने फेरि कुरो चाहिँ खसारे नै रहेछ बढी चाहिँ अब अहिलेको निजामतीमा त झन् एउटा खतरनाक कुराहरू आउँदैछन् यसमा पछि बहस गरौँला मैले यहाँलाई भन्न सोध्न खोजेको लीलादेवीज्यू मेरो अहिले पनि मेरो ऊ भनेको कतिपय कुराहरू संविधानमा गजब राम्रो छ तर त्यो कारणन म अहिले पनि अड्केको म कहाँ कसले गर्न दिँदैन भनेको यो देश कसले बन्न दिएन भन्ने मेरो प्रश्न हो क्या
बनाई तो रहो सब लगी रहो 2002-03 साल देखि कांग्रेस लगे है 2006-07 साल देखि वामपंथी लगे पछिल्लो समय हमी भी लगी रहो तर देश किन बनी रहें कसले रोक अब त्यसैगरी यो संविधानमा भएको समावेशिता अनुसारको हामी खुशीका साथ किन स्पेस दिइरहेका छैनौँ किन लीलादेवी गर्तोलालाई मुख्य सचिव बनाउन धेरै रसाकसी भयो सम्भवतः त्यहाँ केही कारणहरू छन् जसका कारणले तपाईँ बन्नु पनि भयो भने हाम्रो बुझाइ हो फेरि त्यो फेरि अपोलिटिकल पनि होइन इलजिकल पनि होइन थोरै निकै थोरै समय भएको भएर तपाईँले दिदे भन्ने हो अलि लामो भइदिए त्यहाँ पनि फेरि षड्यन्त्र हुन्थ्यो कि भन्ने डर नै डर छ प्लिज त कृपया यहाँले मलाई अलिकति बुझाइदिनु न धन्यवाद संविधानमा भएको व्यवस्थाहरू चाहिँ संविधान आफैमा कार्यान्वयन हुँदैन त्यसलाई कार्यान्वयन गर्न कानुन बनाउनुपर्छ कानुन बनाउने ठाउँमा को हुनुहुन्छ पहिलो कुरा तपाईँहरूले टाउकोमा हेर्नुभन्दा पनि फेदामा हेर्न जरुरी छ कि कानुन बनाउने बेलामा तपाईँ हामीसँगै लड्डी कसेको त देखाएको छौँ नि कहिलेकाहीँ तपाईँ हामी नै भिडिरह भन्थ्यौँ नि अब त्यहाँ चाहिँ जायज भए पनि त्यहाँ किन त्यो जुङ्गाको लडाइँ जस्तो हुन्छ भनेपछि कानुन बनाउने बेलामा जब वाइडर सेन्स भएर एकदम खुला दिमागले कानुन बनाइँदैन तबसम्म कार्यान्वयन गर्न त गाह्रै हुन्छ नि लीला गर्तोला मुख्य सचिव एकजना हुनुभयो हजुरले भनेको कुरा नै कतिपय सही पनि होला सायद धेरै अवधि थियो भने हुन्थ्यो कि हुँदैन थियो भन्ने त्यो अर्को तर्क पनि होला तर अब ती काल्पनिक कुरालाई हामी पछाडि लाग्न पनि भएन तथापि 70 वर्षको इतिहासमा ठ्याक्क अगाडि आइपुगेका रहेछु त्यो आइपुगेर मात्रै होइन म प्रधानमन्त्री कार्यालयको वरिष्ठ पनि रहेछु यदि म प्रधानमन्त्री कार्यालयमा थिइनँ भने म हुँदा नि हुन्न थिएँ यो एकदम दुर्वसत्य कुरा हो र सायद अब मैसँग हामी गृहमन्त्रीजी नै हुनुहुन्थ्यो उहाँसँग नै हामीले काम गरेकै हो र अगाडि काम गर्दाखेरि मन्त्रीज्यूहरूले भन्दाखेरि एकदम राम्रो छ भन्ने तर जब अवसर दिने बेलामा चाहिँ अब त्यो माइन्ड चाहिँ सेट कसले चेन्ज गर्ने त माइन्ड सेट चेन्ज गर्नलाई चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ माइन्ड सेट चेन्ज गर्ने कुरा रहेछ अर्को कुरा कानुन बनाउनलाई बनाउने बेलामा चाहिँ हामी अलिकति ब्याक हुने अलिकति पछाडि पर्ने अनि कार्यान्वयन गर्ने बेलामा चाहिँ अब गर भनेर पनि हुँदैन देश कसले बनाएन भनेर भन्दाखेरि तपाईँ हामी सबैले बनाएनौँ यदि हामी सबैजनाले बनाएको भए त पक्कै बन्थ्यो होला त्यसैले एकले अर्कालाई दोष लाउनु भन्दा पनि कानुनको सही कार्यान्वयन पनि भएन अघि मलाई योभन्दा अगाडि प्रश्न गर्नुभएको थियो नागरिकताको कुरा गर्नुभएको थियो हो 19 सालको संविधानले वास्तवमा भन्नु हो भने पितृसत्तात्मक हिसाबबाट नागरिकता दिने भनेर गरेको थियो 47 अलिकति 47 र 19 उस्तै उस्तै थियो 63 चेन्ज भएर आयो आए पनि एउटा मानसिकता चाहिँ हाम्रो परिवर्तन हुन सकेको छैन किनभने नागरिकता दिँदैमा एकदमै हाम्रो के हुन्छ भने जस्तो त्यसको अध्ययन गरिदिने पनि हाम्रोमा कोही रहन्छ कसैलाई फुर्सद पनि रहन्छ अध्ययन गर्नलाई त्यो अध्ययनको कार्यान्वयन गर्न पनि कर्मचारीहरू पनि डराएकै हुन् यहाँलाई भन्नै पर्दैन हामीले नागरिकता अदालतले दिए भन्दा दिँदा केही बिग्रिँदैन तर कर्मचारी आफै अग्रगामी भएर दिँदैन सायद हाम्रोमा त्यो कहीँ हामी कहाँमा एजुकेसनको ल्याकअप पनि हो कि कहीँ हामी शिक्षाबाट पनि हामी अलिकति वञ्चित भएका पनि हो कि यसरी संविधानमा भएको कुरा कानुनमा लगेर अनि कार्यान्वयनमा गर्नुपर्ने हो र हामी कहाँ एउटा के पनि छ यो भने काम गरेमा काम गर्दा गल्ती हुन्छ तर काम नगरिकन बसिरह्यो भने गल्ती हुँदैन हामी कहाँमा काम नगरिकन बस्यो भने कहीँ गल्ती भएको देखिँदैन त्यसैले काम गर्नभन्दा नगर्न जाति भन्ने मानसिकता चाहिँ हामी कहाँ बढेको छ त्यसलाई चिर्न चाहिँ जरुरी छ र अर्को कुरा रह्यो संविधानको कार्यान्वयनमा जाँदा मैले त भन्छु सबै पोलिटिकल पार्टीहरू उदार हुन जरुरी छ उदार हुनैपर्छ अर्को कुरा थोरै अघि हाम्रो कुञ्जन म्याडमले भनेकोमा प्रतिशत त्यो 79 सालको समावेशी आयोगको प्रतिवेदनले 91 सालदेखि आरक्षण चाहिँदैन भनेर उसले आफै भने सायद उसले अध्ययन गर्यो होला तर अब अध्ययन गर्यो भन्दैमा हाम्रो अहिलेको आरक्षणको प्याटर्न के छ भन्ने कुरा चाहिँ फेरि त्यहाँ अध्ययन गरे जस्तो मैले देखिनँ कसरी प्याटर्न गएको छ त भन्दाखेरि हामी एक्चुअल वर्गमा चाहिँ हामी अझै पुगेका चाहिँ छैनौँ किन पुगेका छैनौँ भने म गाउँमा जन्मेर हुर्केँ म महिला हुँ गाउँमा जन्मेर हुर्केँ हुन त मैले आरक्षणको सुविधा ल्याएको छैन मैले एकचोटि लिएपछि मेरो छोरीले चाहिँ त्यो पाउनु हुँदैन भन्ने मान्यतामा अगाडि जानु पर्थ्यो कानुन बन्नु पर्थ्यो
किनभने म त सक्षम भए नि त अब मैले मेरो सक्षमले चाहिँ असक्षमको भाग खोज्नु हुँदैन भन्ने हिसाबमा जानुपर्नेमा सायद हाम्रा कानुनहरू चाहिँ त्यो अनुसार संशोधन भएका छैनन् त्यसरी हुनुपर्छ अब अघि निजामती सेवाको कुरा गरिसक्नु भएको छ सायद निजामती सेवामा यहाँहरू पक्कै पनि संशोधन हाल्नु भएको छ र त्यसलाई चाहिँ परिमार्जित रूपमा उच्च स्तरको हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी पनि छु अर्को अघि मलाई अलिकति अझै सोध्नु भएछ ग्लास सिलिङ चाहिँ तोडेको भन्नेमा यो चाहिँ आरक्षण 64 सुरु भएर 65 चाहिँ परिणाम देखिन थालेको हो यसले नराम्रो पनि छैन महिलाहरूको उसमा राम्रै पनि भएको छ सुरुमा म 52 सेवा प्रवेश गर्दा नन गजेटेड र गजेटेड थोरै थिए नन गजेटेड धेरै थिए 7% जतिको हाराहारीमा महिलाहरू थिए भने अहिले हामी चाहिँ लगभग 28% को हाराहारीमा पुगिसकेको अवस्था छ अब त्यसमा त अझ यहाँहरूलाई खुसीको कुरा बाँडौँ हाम्रो मान्य सविता गौतम पनि यहाँ हुनुहुन्छ हामीले प्राउडली भन्ने गरेका छौँ अबको 10 वर्षपछि न्याय सेवामा चाहिँ महिला चाहिँ पुरुषभन्दा महिला बढी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले बिस्तारै नराम्रो पनि भएको छैन राम्रो छ तर त्यसलाई चाहिँ हाम्रो पुर्याउने संयन्त्र चाहिँ अझै पनि कानुनमा संशोधन गरेर अगाडि लानुपर्छ हस् एकदमै धन्यवाद मैले यहाँलाई एउटा कुरा निवेदन गर्न चाहेँ मेरो आफ्नो बुझाइ चाहिँ के हो भने मैले जो प्रसङ्ग हजुरको उठाएको थिएँ म चाहिँ ठ्याक्कै उल्टोबाट बुझ्छु क्या अरूले चाहिँ नि सामान्य रूपमा समाजमा महिला सक्षम छैन दलित सक्षम छैन यो छ नि त तर मेरो भनाइ के हो भने यदि पुरुष बराबर कोही महिला आउँछ भने त्यो पुरुषभन्दा 3 गुणा क्षमतावान हुन्छ भन्ने मेरो बुझाइ हो यदि एकदमै कथित ठुला जाति भनेकाको मासमा कुनै दलित बराबरीमा आउँछ भने त्यो तिनीहरूभन्दा 3 गुणा क्षमतावान हुन्छ भन्ने हो मेरो त्यसमा दुई मत हुनै पर्दैन तर एउटा कुरा के हो रहेछ भने हामी हुन त महिला बहुमतै छौँ तैपनि अब देखिनेमा सरकारी सेवामा नेतृत्वमा कम भएको हुनाले हाम्रो विज्ञापन गरिदिने कोही हुँदो रहेनछ हामी विज्ञापनबाट पछाडि हुँदो रहेछौँ पुरुषहरूको विज्ञापन उसले औपचारिक अनौपचारिक बेलुका भेट्ने साझा भेट्ने राति भेट्ने पार्टीमा भेट्ने त्यसले गर्दा एकअर्काको त्यो बनिहाल्ने रहेछ र प्रचार प्रसार नराम्रो भए पनि राम्रो भनेर जाँदो रहेछ भने महिलाहरूको हजुरले भने जस्तै दलितहरूको चाहिँ त्यो सङ्गठन पनि कमजोर र हाम्रो चाहिँ विज्ञापन गरिदिने कोही पनि हुँदो पनि रहन्छ हामी आफै पनि गर्दा रहन्छौँ क्या ठिकै हो यो एकदमै यो त अर्को डिस्कोर्स हो यो पब्लिक र प्राइभेट स्फेयरमा महिलाहरूको एक्सेस त्यो जमानादेखि लन्डनको त्यो होइन सैलनदेखिको कुरा हो अनि त्यो पनि बढाउनु छ कसरी पछाडि पारे भन्ने कुरामा अब म तुला दाईसँग आइपुगेँ मैले त यहाँलाई प्रश्न गर्नुपर्छ जस्तो मलाई लाग्दैन दाई मलाई यो बुझाइदिनु समावेशी आयोग यसले गरेका कामहरू अलिकति बुझाइदिनु दाई यति मात्र भने बाँकी सबै तपाईँको समावेशी आयोगको प्रतिवेदन जुन 2079 आएको थियो त्यसको मूल उद्देश्य चाहिँ नेपालमा आरक्षण चाहिँदैन भन्न खोज्या हो त्यसमा शब्द नेपाली क्लिष्ट नेपाली ह्रस्व दीर्घ मिलाएर लेख्ने बोल्ने कुरा आफ्नो ठाउँमा छ त्यसले भन्न खोजेको चाहिने यो आरक्षण चाहिँदैन यसले ब्युरोक्रेसीलाई कमजोर बनाउँछ भन्ने उसको मूल सन्देश हो अब यसको पछाडि 3 तर्क नेपालमा आउने गरेको छ आरक्षणको मामिलामा एउटा जुन समावेशी आयोगको प्रतिवेदनले पनि भनेको छ समग्रतामा कुरा गरौँ एउटा प्रतिवेदनले के भन्यो फेरि त्यसको औचित्य के छ त्यसले कति ऊ गर्छ त्यो सब कुराहरू त्यो प्राविधिक कुराहरू भयो यस यो यो डिबेटको पोलिटिकल पक्ष के छ राजनीतिक पक्ष के छ यसमा कुन विचारले काम गर्छ मलाई लाग्छ राजनीतिक पार्टीको संसदीय दलको कार्यक्रम हो नेताहरू हुनुहुन्छ आज संसदमा हुनुहुन्छ कोही भोलि संसदमा पुग्ने लाइनमा हुनुहुन्छ होला त्यसैले हामी पोलिटिकल कुरा गर्नुपर्छ यो प्राविधिक कुरा हो यो प्राविधिक कुराहरू कसले के भन्यो भन्ने कुरा त्यो त्यति धेरै महत्त्वको विषय होइन यो यो जुन डिबेट चलेको छ नेपालमा म्याडमले भन्नुभयो 2065 सालदेखि नेपालमा आरक्षणको सुरुवात भयो प्रशासनिक तहमा क्षेत्रमा 64 चुनावमा राजनीतिमा आरक्षणको प्रारम्भ भयो यसको पछाडिको यो ल्याउनुको पछाडिको राजनीति के थियो र यसको विरोधको पछाडिको राजनीति के हो त्यसैको एउटा कडी थियो समावेशी आयोगको प्रतिवेदन यो यो सरकारी सेवामा आरक्षणमा 3 कुरा भन्ने गरिन्छ एउटा के भनिन्छ भने यो क्रिमी लेयरले तरमारा वर्गले यो खाइदियो आउनुपर्ने मान्छे आएन भन्छ एउटा डिबेट छ दोस्रो के भने गरिब मान्छेहरू आउनुपर्ने हो नि त यो त धनी मान्छेहरू आयो दोस्रो यो पक्ष भनेपछि जो रियल गरिब छ जसलाई चाहिएको छ त्यसलाई पो दिने हो त भनेपछि गरिबीसँग जोडिन्छ यसलाई एउटा क्रिमी लेयरसँग जोडिन्छ
दोस्रो गरिबीसँग जोडिन्छ र तेस्रो चाहिने मेरिटोक्रेसीसँग जोडिन्छ यो यसरी आरक्षणबाट आएको मानिसहरूको कारण प्रशासन चाहिने अध्यक्ष भयो यो काम गर्न सकेन भ्रष्टाचार बढ्यो भन्ने खालको तर्क छ यो तिनवटा कुरा छ पहिलो कुरा चाहिने यो क्रिमी लेयर के हो र यसलाई कसरी चाहिने यो जुन नेपालमा यो सुरु भएको छ आरक्षण सर्टेन समुदायलाई सर्टेन प्रतिशत दिइएको छ यदि यसको हामी विश्लेषण गर्ने हो भने हामीले थाहा हुन्छ कि यसको खास बेनिफिट कसले लिएको छ अहिले नयाँ विधेयक पारित नभइन्जेल नेपालमा 6 क्लस्टरको लागि आरक्षण दिएको छ सरकारी सेवामा महिलालाई 33% आदिवासी जनजातिलाई 27% मधेसीलाई 22% दलितलाई 9% पिछडिएको क्षेत्रका मानिसहरूलाई 4% र अपाङ्गता भएका मानिसहरूलाई 5% छुट्याइएको आरक्षण यो कतिमा भन्दाखेरि समग्र सिटको 55% खुल्लातर्फ र 45% आरक्षणतर्फ यो 45%लाई 100% मानेर यो प्रतिशत छुट्याइएको हो यो टेक्निकल कुरा हो तर यो पोलिटिकल कुरा हो यो प्रतिशतमा गएर यदि हामीले यसलाई यदि हामी खण्ड खण्डमा हेर्ने हो भने म्याडम पनि हुनुहुन्छ सबै साथीहरू हुनुहुन्छ महिला 33%मा गएको 12-15 वर्षमा 33% महिलाको जुन आरक्षण छुट्याइएको थियो त्यसमा 1000 वा 500 वा 100 कतिजना भर्ना हुनुभयो त्यसमा कुन जातको कुन समुदायको मानिसले बढी सिट पाए अपाङ्गता भएका 5%मा कसको प्रतिनिधित्व वा त्यो कसले त्यहाँनिर स्पेस पाएको छ पिछडिएको क्षेत्रको नाममा 4% छुट्याइएको छ त्यसमा कसको बढी ठाउँ पाएको छ र बाँकी जुन 55% छुट्याइएको छ खुल्लातर्फ त्यो खुल्लातर्फको डेटाको पनि हामीले एनालाइसिस गर्नुपर्छ त्यसमा कसले पाएको छ तपाईँ यो 4 वटा डेटालाई विश्लेषण गर्ने हो भने तपाईँ के पाउनुहुन्छ भने कि 30% महिला 33% महिला 4% पिछडिएको क्षेत्र 5% अपाङ्गता भएको र 55% होल सोल एउटा समुदायले त्यसमा स्पेस पाइराखेको छ थोरै आदिवासी जनजाति थोरै मधेसे र बाँकी चाहिँ सबै खसारे समुदायका मानिसले यो 55, 33 र तपाईँको चाहिने 5 र 4% ठाउँ पाएको छ भनेपछि क्रिमी लेयर कहाँनिर बन्न गयो यसको सबभन्दा बढी बेनिफिट कसले लियो हेर्नुहोस् म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँहरूलाई यी कुराहरू अनकम्फोर्टेबल लाग्न सक्छ किनभने तपाईँहरूको विचार निर्माणमा कतिपय साथीहरूको विचार निर्माण एउटा विचार सुन्दै एउटा कुरा पढ्दै एक खालको सोसलाइजेसनबाट आएको म त फरक खालको मानिस हुँ तपाईँहरूमध्ये कतिपयले यो संविधान जारी हुँदै गर्दाखेरि दीपावली गरेको हुन सक्नुहुन्छ म लगायतका केही साथीहरू त्यति बेला ब्ल्याकआउट गरेका थियौँ त्यसैले हाम्रो त मतभिन्नताहरू छ तपाईँले आज बोलाउनु भयो म यसको लागि तयारी गरेर आएको छु भने मेरो कुराले तपाईँलाई अनकम्फोर्टेबल भए पनि कर्णप्रिय नलागे पनि तपाईँले के बुझिदिनु पर्यो भने यो देशमा यो विचारलाई सुन्ने र यसको पक्षमा काम गर्ने यस्तो हुनुपर्छ भनेर चाहने ठुलो तबका छ नेपालमा जुन तपाईँको भोटर नहुन सक्छ सायद तपाईँ यदि आफ्नो भोट एक्सप्यान्ड गर्न चाहनुहुन्छ भने तपाईँले त्यसको बारेमा झन् बढी सोच्नुपर्ने हुन्छ हामीले बिङ्ग मधेसी हामी एउटा सीमान्तृत समुदायका मानिसहरू कसरी देख्छौँ त यो देशको प्रशासनलाई म आदरणीय कृष्ण खनाल कृष्ण पोखरेल सर कृष्ण हाचेतु सर यहाँ हुनुहुन्छ कृष्ण खनाल कृष्ण हाचेतु र लोकराज बराल सरले 2009 मलाई पोखरा लिएर जानुभएको थियो र पोखराको एउटा यस्तै हलमा मधेसको बारेमा मैले बोल्नु थियो त्यहाँ दुईजना हामी मधेसी थियौँ म र डाक्टर विनय कुशित बाँकी सबै गैर मधेसी हुनुहुन्थ्यो एकजना बाहुन समुदायका युवाले मैले यही कुराहरू भन्दै गर्दाखेरि उहाँले के प्रश्न गर्नुभयो भने म दुई दाजुभाइ मान्छे हो हलीको छोरा हो मेरो दाई शाखा अधिकृत पास गर्नुभयो 3 पटक लोकसेवामा म फेल भएँ म बाहुन भएर कसरी विभेद गरेँ तपाईँलाई म पनि त लोकसेवा पास गर्न सकेको छैन तपाईँले किन यो लोकसेवाको संरचनामा प्रश्न उठाउनु भयो भने उहाँले प्रश्न गर्नुभयो मलाई म साँच्चीकै त्यो प्रश्नको जवाब दिन त्यति बेला सक्षम थिएन अनि उहाँले के चाहिँ भन्नुभयो भने तपाईँ सबै बाहुनलाई यसरी भन्न मिल्छ सबै बाहुन क्षेत्रले यसरी भन्न हुन्छ भनेर भन्नुभयो एकदम सही हो तर त्यसको लागि फेरि खोज्दै गयौँ त्यसको लागि तयारी गर्यौँ के हो यो संरचनागत विभेद कसरी चाहिँ एउटा खास समुदायको एउटा खास जातको मानिसहरू नेपालको ब्युरोक्रेसी जुडिसियरी सेक्युरिटीमा यत्रो वर्चस्व स्थापित गर्न सक्यो अथवा म त्यसरी पनि भन्न चाहन्न म यसरी भन्न चाहन्छु कि नेपालमा 75-77 जना सिडिओ साहब हुन्छन्
त्यसमा कति जना दलित हुन्छ भनेर हामी सीमान्तकृतहरू यसरी हेर्छौँ के नाम हामी कसरी हेर्छौँ भने महिला दिदीबहिनीहरूले कसरी यसमा कतिजना महिला हुनुहुन्छ सिट्यो भनेर हेर्छन् कि मेरो घरमा अखबार आउँदाखेरि बिहान मेरो श्रीमतीले यसमा कतिजना महिला हुनुभयो लोकसेवा पास गरेँ भनेर हेर्नुहुन्छ म हेर्दाखेरि म कतिजना दलित यसमा पास गरेँ भनेर हेर्छौँ क्या हामी सबैको आफ्नो आफ्नो दृष्टिकोण छ सरहरूले हेर्दाखेरि मलाई देख्नुहुन्छ म हेर्दाखेरि सरहरूको अनुहार देख्छु सो यो डिपेन्ड के गर्छ भने कुन कुरालाई कहाँबाट कसरी हेर्ने भन्ने कुरा हो कि विगतमा संरचनागत विभेदका कारण म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु अहिलेका राष्ट्रपति महामहिम सामान्य रामचन्द्र पौडेलजी पनि एकपटक बोलाउनु भएको थियो र यो कुरा सोध्नु भएको थियो तपाईँहरूको विरोध के हो आजभन्दा 10 वर्ष अगाडि मैले उहाँलाई के भनेको संरचनागत विभेद भनेको के हो भने कि सगरमाथा भन्ने एउटा अञ्चल थियो पहिला त्यसमा सोलुखम्बु ओखलढुङ्गा खोटाङ उदयपुर सप्तरी सिराहा भन्ने जिल्ला थियो सर पनि खोटाङको हुनुहुन्छ भोजराज सर म्याडम सोलुको हुनुहुन्छ पाँचवटा निर्वाचन क्षेत्र सिराहामा पाँचवटा निर्वाचन क्षेत्र सप्तरीमा थियो संसदीय व्यवस्था हुँदाखेरि 2048-51-56 चुनाव हुँदा त्यति बेला 1 लाख मानिसमा एउटा निर्वाचन क्षेत्र मोटामोटी दिइन्थ्यो 10 लाख जनसङ्ख्या सप्तरी सिराहामा थियो खोटाङमा 2टा उदयपुरमा 2टा ओखलढुङ्गामा 2टा सोलुखम्बुमा एउटा निर्वाचन क्षेत्र त्यो अञ्चलभरिको अञ्चल प्रहरी कार्यालय राजविराजमा हुने अञ्चल कर कार्यालय लहानमा हुने अञ्चल अदालत राजविराजमा हुने अञ्चल अस्पताल राजविराजमा हुने सेनाहरूको ठुलो ठुलो अफिस चोहरबा र सप्तरीमा हुने सशस्त्र प्रहरीको बेसका बरबजियाको सप्तरीमा हुने शासन गर्ने सबै निकाय जागिर खाने सबै निकाय सप्तरी र सिराहामा अञ्चलको अञ्चल लोकसेवा कार्यालय कहाँ छ हजुरहरूलाई थाहा छ खोटाङ हो यो हो संरचनागत विभेद जागिर गर्ने सबै कार्यालय सप्तरी र सिराहामा कर उठाउनको लागि भन्सार कार्यालय सीमामा कुनौलीमा र माडरमा तर जागिर पाउने लोकसेवा भर्नु पर्यो भने त्यो कार्यालय खोटाङमा र अहिले त सजिलो भएको छ बस पनि जान्छ माइक्रो पनि जान्छ तर आजभन्दा 15 वर्ष अगाडि सप्तरीको मान्छे काठमाडौँ आउनु पर्थ्यो तारायरको ब्ल्याकको टिकट लिएर अनि खोटाङ जानु पर्थ्यो फारम भर्नको लागि र हरेक वर्ष जब लोकसेवाको जाँच हुन्छ सप्तरी सिराहाका मान्छेहरू खोटाङमा जान्छ जाँच दिनको लागि त्यहाँ दुर्व्यवहार गरिन्छ तपाईँ पत्रिकामा कान्तिपुरमै मैले 3-4 पटक पढिसकेको छु यो समाचार यसलाई भन्छ संरचनागत विभेद हो विगतमा यी यस्ता विभिन्न कुराहरू भए जसले गर्दाखेरि नेपालको ब्युरोक्रेसी नेपालको जुडिसियरी नेपालको सेक्युरिटी यो बन्दुक कलम र पैसा चलाउने राज्यको बन्दुक कलम र पैसा चलाउने ठाउँमा यी समुदायहरू परेन दलित परेन मधेसी परेन थारू परेन मुस्लिम परेन महिला दिदीबहिनीहरू पर्नु भएन र को पऱ्यो भन्दाखेरि जसले कानुन बनाए जसले आफ्नो अनुकूलको कानुन बनाए भनेपछि यसलाई सच्याउनको लागि न आन्दोलन भएको थियो र संविधानले संरचनागत विभेद स्वीकार गरेको थियो त्यसैले यो समावेशी आयोग म यो अलिकति म लामो भयो त्यसको लागि म क्षमा याच्न चाहन्छु तर क्रिमिलेयरको डिबेटमा म गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्न चाहन्छु कि कुनै सीमान्तकृत समुदायको क्रिमिलेयर फर्मेसन भएको छैन यो बनाउन खोजिएको समावेशी आयोगले जुन समावेशी आयोगको संरचना अहिलेको वेबसाइटमा छ म तपाईँलाई पढेर सुनाइदिन चाहन्छु जति बेला यो प्रतिवेदन आएको थियो को हुनुहुन्थ्यो समावेशी आयोग डाक्टर रामकृष्ण तिमिल सेना विष्णुमाया ओझा हरिप्रसाद जोशी हरिदत्त जोशी पुष्पराज तिमिल सिन्हा मानप्रसाद खत्री शिव कुमार कार्की यतिजनाको समावेशी आयोगले नेपालमा मधेसीलाई दलितलाई जनजातिलाई आरक्षण चाहिन्छ कि चाहिँदैन भनेर अध्ययन गराउनु भयो अध्ययन टोलीको यहाँ नाम मैले छुट्याइरहेको छु छैन सानो मोबाइल भएको हुनाले त्यो हजुरले खोज्नु होला उहाँले कसलाई गएर अन्तर्वार्ता गर्नुभयो उहाँले के सोध्नुभयो प्रश्नमा रिसर्च मेथोडोलोजीमा त यहाँहरू पनि डक्टर वागले जानुभयो डक्टर सुवेदी हुनुहुन्छ यो तथ्याङ्कको बारेमा एकजना अमेरिकी समाजशास्त्रीले बडो राम्रो कुरा भन्नुभएको छ यो तथ्याङ्कको खेल कस्तो हो भने कुनै एकजना शङ्कास्पद मान्छेलाई पुलिस कस्टडीमा जे जे बयान चाहन्छन् पुलिसले त्यतै गराइदिन्छ नि त हो यो तथ्याङ्कको खेल पनि त्यस्तै हो तपाईँ जे चाहनुहुन्छ यो तथ्याङ्कलाई म्यानिपुलेट गरेर त्यही तपाईँ स्थापित गर्न सक्नुहुन्छ यो समावेशी आयोगले के चाह्यो भने यो देशमा आरक्षण चाहिँदैन भनेपछि त्यो स्थापित गर्ने हो होइन अब यी अरू पनि म दुईवटा कुरा दुईवटा
दुई लाइनमा म दुईटा कुरा सिद्ध्याउँछु। एउटा क्रिमी लेयरको डिबेट छ, लामो कुरा गरे मैले। दोस्रो पोभर्टी गरिब मानिसहरूले पाएन। नेपालमा आरक्षण, राजनीतिमा प्रतिनिधित्व, राजको पुनर्संरचना, गरिबी निवारण प्रोजेक्ट अन्तर्गत आएको होइन। यो कुरा सबैजनाले बुझ्नु जरुरी छ। यो पोलिटिकल प्रोजेक्ट थियो, यो पोभर्टी एलिभेसनको प्रोजेक्ट थिएन। पोलिटिकल प्रोजेक्ट किन थियो भने पुरानो राज्य संरचनाको अभ्यास हुँदै गर्दाखेरि छवटा संविधान 2004 सालदेखि 2047 सालसम्मको संविधानहरूको अभ्यास हुँदै गर्दाखेरि नेपालमा के देखियो भने मधेसीको प्रतिनिधित्व कम देखिएको थियो, आदिवासी जनजाति सबै ठाउँमा पछाडि पढेको थियो, महिला दिदीबहिनीहरू सबै ठाउँमा पछाडि पढेको थियो, दलित कहीँ देखिँदै देखिएको थिएन। त्यसैले यसलाई राजनीतिक एजेन्डा बनाएर भएको आन्दोलनहरूले यो कुरा इस्टाब्लिस गराएको। यो पोलिटिकल एजेन्डा हो, यो मेन स्ट्रिमिङको एजेन्डा हो। पोभर्टी एलिभेसनको प्रोजेक्टै यो थिएन, यो हुँदैन आरक्षणबाट पोभर्टी एलिभेसन। तेस्रो कुरा क्यापेसिटीको कुरा हो, यो ब्युरोक्रेसीमा त्यत्तिकै त हुँदैन नि। दलित समुदायको मान्छे आरक्षण मार्फत त लोकसेवा पास त गर्दैन नि, त्यसको लागि पनि त जाँच हुन्छ नि, त्यसको लागि पनि त प्रश्नपत्र तयार गर्छ त्यही नै लोकसेवाले, त्यसको लागि पनि जाँच हुन्छ, परिणाम आउँछ। एउटालाई 45 पास गर्छ, अर्कोले 44 पास गर्छ होला। भनेपछि यो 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 कारणले पनि नेपालको ब्युरोक्रेसी ध्वस्त हुन्छ, अदक्ष हुन्छ भन्ने पनि यो चाहिँ नै स्थापित गर्न खोजिएको एउटा भ्रमको खेती हो। यो तिनवटा कुरामा तपाईँले यदि विस्तृत रूपमा कुराकानी गर्ने हो भने आरक्षणको परिमार्जन जरुरी होला कतिपय कुरामा। त्यो केमा भने म फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु मान्य रवि लामी छानेजीलाई, हेर्नुहोस्, नेपालमा राज्यले काम गर्दाखेरि दुईवटा कुरा स्थापित भयो। एउटा विभेद भयो जसको एड्रेस गर्ने कोसिस गरिएको छ, 62-63 यताको दुईवटा संविधानले विभेदलाई समाप्त गर्ने। अर्को व्यथिति, तपाईँको पार्टी व्यथिति विरुद्ध उठेको पार्टी हो। लामिछाने थरको मान्छे पनि विदेश उड्नु परेको छ, गल्फमा गएर काम गर्नु परेको छ। लामिछाने थरको मान्छेले पनि आरक्षण के अरे पासपोर्ट लिन जाँदाखेरि पसिना चुहाउनु परेको छ, गाली खानु परेको छ। तर एकजना यादव थरको मान्छे त्यही पासपोर्ट लिन गयो भने लामिछानेलाई व्यथिति मात्रै महसुस हुन्छ त्यहाँको संरचनाले, यादवलाई विभेद पनि महसुस हुन्छ, उसले बोलेको भाषा क्या बोल्ता है भनेर भनिदिन्छ उसलाई। भनेपछि व्यथिति र विभेद दुईटा नेपालको राज्य संरचनाले स्थापित गरेको आम मानिसलाई महसुस गराएको कुरा हो। तपाईँ मधेसमा किन सिट जित्नु भएन, भविष्यमा पनि तपाईँलाई निकै सकस किन गर्नु भोग्नुपर्छ भने तपाईँले विभेदको कुरा गर्नुहुन्न। मधेसमा आज कसले राजनीति गरेको छ जसले विभेदको कुरा गरेको छ? अब हामी जस्तो मान्छेले के भन्छौँ भने विभेदको कुरा गऱ्यौँ, हामीले केही अधिकार पायौँ, त्यसको उपयोग हुँदैछ, अब व्यथितिको पनि कुरा गरौँ। आज मधेसको राजविराजमा पनि व्यथिति त्यत्तिकै छ, सबै मधेसी कर्मचारी भए पनि काठमाडौँको पनि व्यथिति त्यत्तिकै छ। त्यसैले व्यथिति र विभेद दुईटै कुरामा यो त जबसम्म कुनै पार्टीले कुरा गर्दैन तबसम्म मधेसको सवालमा, खास गरी आदिवासी जनजातिको समुदायमा, दलितको समुदायमा दुवै कुरा भोग्नु परेको छ। दलितलाई जातीय विभेद पनि भोग्नु परेको छ, राज्यको संरचनाबाट पनि विभेद भोग्नु परेको छ, व्यथिति पनि छ। सो यो कुरालाई मलाई लाग्छ यो कुरालाई अलिकति हामी मनन गर्दाखेरि राम्रो होला। मैले पछिल्लो प्रश्नमा नबोल्दा पनि हुन्छ, धेरै समय लिएँ, मलाई माफ गर्नु होला। एकदमै राम्रो छ, एकदमै धन्यवाद तुला नारायण दाई। यहाँले भनेको दुई तिनवटा कुराहरू, एउटा संरचनागत विभेद भन्ने कुरा हाम्रो प्रोफेसर सञ्जीव उप्रेतीले यसमा अलि राम्रैसँग धेरै ठाउँमा कुरा गर्नुभएको छ। त्यो संरचनागत लाभांश, ज जसले हामीले संरचनागत लाभांश पायौँ त्योहरू नै हामी अगाडि भयौँ। अब त्यो रियलाइज चाहिने हामी धेरैले गर्दैनौँ यद्यपि हाम्रो यो छलफल जाने। अर्को तथ्याङ्क र मिथ्याङ्क, कतिपय युनिभर्सिटीका प्रोफेसरहरूले मिथ्याङ्क भन्ने गर्नुहुन्छ, त्यो तथ्याङ्कै होइन। अहिले पनि दलितकै सवालमा दलित घरको आफ्नो उनीहरूको स्टडीले 18-19% दलित पुगिसक्यो भन्छ, राज्यले 13.8 भन्छ, किनभने बढायो कि यता कोटा बढाउनु पर्छ, यस्तो खालको यो एउटा राजनीति छँदैछ। यसकै लागि पनि हामीले यो छलफल बहस गरेका हौँ। हामी सबैभन्दा अलिक पछाडितिर गइसक्यौँ, अलिकति ढिला पनि भयो। अब म केही स्पेसिफिक पर्टिकुलर प्रश्नहरू उहाँहरू तिनजनालाई छ भने दुई तिनवटा प्रश्न लिएर यो सत्र बन्द गर्न चाहन्छु, र त्यसको लागि म यो फ्लोर ओपन गर्न चाहन्छु। प्लिज न
नमस्कार, मेरो नाम भजनारायण रेग्मी, म नेसनल ल कलेज फिफ्थ सेमेस्टरमा अहिले बिएलएलबी अध्ययनरत विद्यार्थी छु। मेरो प्रश्न मञ्चमा आसिन जुन व्यक्तित्व लिँदा पनि हुन्छ, सबैभन्दा उत्कृष्ट त सहज गर्दाज्यूले नै दिँदाखेरिमा राम्रो हुन्छ। मैले यहाँनिर अब हामीले चाहिँ आज हाम्रो मुख्य विषय भनेको समावेशिताको सकस संविधान र कार्यान्वयनमा थियो, तर हामी अलिकति बढी आरक्षण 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 मात्र कुरा गऱ्यौँ। यसमा चाहिँ म समावेशितामा नै रहेर चाहिँ बढी कुरा गर्छु। विभिन्न व्यक्तिहरूको कुरा सुन्दाखेरिमा, सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरूको पनि कुरा सुन्दाखेरिमा, हाम्रो संविधान प्रस्तुतिको हिसाबले निकै नै कमजोर संविधानको रूपमा स्थापित भएको छ। यसमा समस्या के हो भन्ने कुरा तपाईँ म हामी यहाँ सबैलाई थाहा छ, कहाँ कहाँ छ भन्ने हामी सबैलाई थाहा छ, तर यसको कार्यान्वयन कहिले कसरी किन कसले भन्ने कुरामा चाहिँ हामी कसले गर्ने हो भन्ने पनि थाहा छ, तर म गएर गर्ने त होइन, जो जो अथोरिटी पाएर जानुभएको छ उहाँहरूले गर्ने हो। एकदम प्रश्न है, समय हामीसँग कम छ, ठ्याक्कै प्रश्न गर्नुहोस्। त्यसमा मैले समावेशितामा भन्दै थिएँ, सर्वोच्च अदालतले बालकृष्ण नेउपाने विरुद्ध सबै संसदीय दलको लाई राखेको मुद्दामा चाहिँ समावेशिताको पुनरावलोकनको आवश्यकता छ भनी भन्नुभएको छ, र यसको पुनरावलोकन कहिले, तपाईँहरू नै हो पुनरावलोकन गर्ने, यसको पुनरावलोकन कहिले, मेरो सबैभन्दा मुख्य प्रश्न। अनि अर्को भनेको चाहिँ यो आवश्यकता के हो भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले भनिदिएको अवस्था छैन भनेर कुञ्जनी परियार म्यामले भन्नुभएको थियो, म्याम आइएम सरी, तर आवश्यकता के हो भन्ने कुरा पनि अब सर्वोच्च अदालतले नै भनिदिनु पर्ने, त्यो त होइन, नीति निर्माताहरूले भनिदिनु पर्ने होला नि। मेरो चाहिँ यो प्रश्न। धन्यवाद। अर्को अर्को यता कमलजी हो, त्यहाँ म खेमराज कोइराला कैलालीबाट, म यो सबै समस्या केमा देख्छु भने मनो सर प्रश्न हजुर प्रश्न है समय छैन मनोसामाजिक समस्या छ। राम सीताको पालादेखिको इतिहास भएका मधेसीहरूलाई हेप्ने हक अधिकार हामी पहाडीहरूलाई कसले दियो? त्यो यो हामीले परामर्श चलाउन जरुरी छ। र म सबैलाई के भन्छु भने, एकपटक हामी सबै यहाँ उपस्थित भएका 52 छेत्री ठकुरी जो छौँ, एकपटक दलित भएर, एक महिना दलित भएर त्यो पीडालाई महसुस गरौँ। तत्पश्चात आजभन्दा 50 वर्ष अगाडिको अवस्थामा दलित भएको अवस्थालाई महसुस गरौँ, र 250 वर्ष पहिले दलित हुँदाको के अवस्था थियो त्यो हामीले मनन गर्न जरुरी हुन्छ। त्यसपछि मात्रै समाजमा परिवर्तन आउँछ। र महिलाको समावेशिताको सन्दर्भमा मेरो एउटा फरक विचार के छ भने, रूपले मात्रै महिला हुने अनि व्यवहार र विचारले चाहिँ एकदमै कठोर पुरुष जस्तो हुने हो भने त्यहाँ महिलाको सङ्ख्याले मात्रै काम गर्दैन, महिला भएर महिलाको रूपमा नै प्रस्तुत हुन सक्नुपर्छ भन्दै मैले ग्लास सिलिङ तोड्ने सन्दर्भमा घटौला म्यामले पनि अलिकति समाजतिर पनि त छ नि भनेर आफू पन्छिन खोजेको देखियो। मेरो प्रश्न छ एउटा, हजुर हजुर प्रश्न अब आयो, देशमा जति धेरै राजनीतिक अस्थिरता भयो कर्मचारी तन्त्र त्यति धेरै खुसी हुन्छ रे भन्ने सुनेको छु, हो कि होइन म्याम? यो प्रश्न पनि अलि समावेशी बनाउन पाए हुन्थ्यो भन्ने हो, किन गर्ने हामीले नै हो, तपाईँ हामीले नै हो, त्यही भएर म विशेष गरी महिला साथीहरू प्रश्नको लागि यसो धन्यवाद धन्यवाद सर। म भोजराज जोशी सुदूरपश्चिमबाट, मेरो एउटा प्रश्न के छ भने, यहाँ समावेशिताका कुरा त आइसकेका छन् र खास गरी अहिले जुन संविधानमा 2004 सालदेखि लागू भयो, अहिले 77 वर्ष पुरा भयो, विभिन्न समयमा संशोधन पनि भयो, तर अहिलेसम्म आइपुग्दाखेरि जुन संविधानमा मौलिक हक जुन आधारभूत आवश्यकता लेखिएको छ, संविधान भनेको काठमाडौँ केन्द्रित या विभिन्न सहर केन्द्रित या जुन ठाउँमा शिक्षित नागरिक छन् उहाँहरूलाई मात्र थाहा छ संविधान, यहाँहरू समावेशिताका कुरा गर्दै हुनुहुन्छ, तर मैले प्रतिनिधित्व गर्ने ठाउँमा या कुना कन्दरामा मैले त्यहाँको समस्या बुझ्दाखेरि, त्यहाँको आम जनजीविकाको समस्या बुझ्दाखेरि संविधान भनेको के हो उहाँलाई थाहा नै छैन, उहाँलाई खान लाउन समेत
या एउटा यस्तो अवस्था छ कि बिमार भयो भने अस्पतालसम्म जान उहाँलाई खर्च हुँदैन भनेपछि उहाँ देशको नागरिक हुनुहुन्छ तर उहाँलाई स्वास्थ्यको प्रत्याभूति दिने सरकारको जिम्मेवारी हुन्छ कि हुँदैन त्यो संविधानको पानामा मात्र सीमित भएको छ त्यो कार्यान्वयन हुन नसक्नुको कारण के होला र त्यो कार्यान्वयन कसरी हुन्छ होला यो विषयमा म मुख्य सचिव र सम्पूर्णलाई यो प्रश्नको उत्तर चाहन्छु धन्यवाद अब यता यता कमलजी यता जानु परेन एकछिन है सर समय छैन हामीसँग हजुर ल धन्यवाद म सानो कुरा गर्न दुईवटा मात्रै कुरा गर्न चाहन्छु मेरो प्रश्न के छ भनेदेखि यो संविधान मन्थन कार्यक्रम भएको हुनाले यो संविधानमा आधा आकाश ढाकेका महिलाहरूलाई दोस्रो दर्जामा किन राखेको र 32% मात्रै संविधानमा व्यवस्था गरेको एउटा कुरा अनि अर्को कुरा के छ भनेदेखि यो नागरिकता विधेयकमा पनि महिलाहरूलाई आमाको नामबाट नागरिकता पाउने भन्ने कुरा संविधानमा भए तापनि लटपट्याएर महिलाहरूको आमाको नामबाट मात्रै ठ्याक्कै नागरिकता पाउने व्यवस्था छैन यसमा चाहिँ परिमार्जन गरेर हुन्छ कि कसरी हुन्छ यो आमाको नामबाट ठ्याक्कै नागरिकता पाउनुपर्ने अवस्था चाहिँ संविधानमा हुनु पर्यो हस् धन्यवाद धन्यवाद कमलजी मेरो नाम श्याम्बु विश्वकोटी म केएसएलमा फाइनल इयरमा ल पढ्दैछु मेरो क्वेसन चाहिँ इट्स मोर डिरेक्टेड टुवर्ड्स म्याम हजुरलाई यो जुन हाम्रो ब्युरोक्रेसीमा वुमेन रिप्रेजेन्टेसनको कुरा गरियो अनि त्यस पछाडि जुन सम्पूर्ण सेक्टरबाट आउने रिप्रेजेन्टेसनको कुरा गरियो त्यहाँ चाहिँ मैले के देख्छु भन्दाखेरि म धेरै जस्तो चाहिँ हामी जुन सुरुवाती लेभलहरूमा मात्रै रिप्रेजेन्टेसन चाहिँ बढी छ त्यस पछाडि जुन अब हजुरलाई पनि महिला मुख्य सचिव रूपमा हामीले पाउनको लागि कति सङ्घर्ष गर्नु पर्यो त्यस्तै गरी के कारणले होला यो नीतिको फेलियरले हो लको फेलियरले हो या फिर पार्टिसिपेट गर्ने मान्छेको फेलियरले हो कि हामी नम्बरमा काउन्ट गर्नको लागि हामीसँग पर्सेन्टेज छ यति छ उति छ भनेर तर जब जब हामी माथिको लेभलतिर हेर्दै जान्छौँ त्यहाँ चाहिँ आउनुपर्ने व्यक्तिहरू आउनु भएको छैन जुन यो नेतृत्व फेलियरको कुरा गरिरहेको छ नि यो चाहिँ ब्युरोक्रेसीको पर्सपेक्टिभबाट चाहिँ म्यामलाई क्वेसन गर्न चाहन्छु हस् र अब अब यो दुईवटा मात्रै है यस पछाडि हामी यता आउँछौँ सबैलाई नमस्कार म पद्मराज शर्मा म सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला र म सुदूरपश्चिम विभागको कानुन विभाग संयोजक र यहाँ समानुपातिक समावेशी र सहभागिता सम्बन्धमा कुरा उठेकोले म यही सम्बन्धमा म यहाँहरूलाई म अनुरोध गर्दछु र यो हामीले व्यवस्थापन गर्ने भनेको हामी कल्पना ठुला गर्छौँ र जुन हामीसँग उपलब्ध व्यवस्था छ त्यो व्यवस्थाको दुरुपयोग भएको छ कि सदुपयोग भएको छ त्यो कुन निकायबाट सदुपयोग र दुरुपयोग भएको छ